नेकपा एमाले भित्र देखा परेका विवादहरू अन्तर्विरोधहरूलाई समाधान खोज्नको लागि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। अत्यन्त हार्दिकताका साथ आज छलफल सुरु भएको छ। पार्टीभित्रका समस्याहरूलाई पार्टीभित्रै गम्भीरतासाथ छलफल गर्ने र सहमतिका आधारमा एउटा निकास खोज्ने, एमालेका सबै तहका कार्यकर्ताहरू पार्टी एकता चाहन्छन्, आम नेपाली जनताहरू पनि पार्टी एकताको अपेक्षा राखिरहनु भएको छ। आम नेपाली जनता र कार्यकर्ताहरूको यो चाहनालाई पुरा गर्नको लागि गम्भीरतासाथ समाधानमा पुग्ने भन्ने सन्दर्भमै आज हामी कुराकानी गऱ्यौँ। फेरि भोलि बैठक हुने छ। अनौपचारिक हिसाबले झन्डै 20-25 बैठकहरू सम्पन्न भएका थिए। अनौपचारिक रूपमा जे कुराहरू अगाडि बढेका छन्, जे विषयहरूमा लगभग सहमतिको नजिक पुगेका छौँ, ती कुराहरू आज रिपोर्टिङ भए र केही नमिलेका कुराहरूलाई फेरि विषयकै ढङ्गले भोलि छलफल गर्ने गरी आजको बैठक सकियो। अल्टिमेटम पनि दिएको थियो, अल्टिमेटमका विषयमा चाहिँ के ओली पक्षबाट के कुरा आयो तपाईँ? होइन, आज हामी सहमतिको वातावरण कसरी बनाउन सकिन्छ, औपचारिक ढङ्गले कसरी विवादको टुङ्गो लगाउने भन्ने सन्दर्भमै सकारात्मक रूपमा केन्द्रित रह्यौँ। आज हामीले अरू विवादका धेरै प्रसङ्गहरूमा प्रवेश गरेनौँ। हामीले जुन बिन्दुमा पुगेका छौँ त्यसलाई कसरी औपचारिक रूपमा हामी टुङ्गोमा पुग्ने, कसरी समझदारी गर्ने भन्ने विषयमै हामीले संवाद गर्यौँ। एक हिसाबले भन्ने हो भने एक आपसमा अत्यन्तै सकारात्मक ढङ्गले सद्भावका साथ संवाद सुरु भएको छ। हामी आशावादी हुने पर्याप्त सङ्केतहरू देखा पऱ्यो। होइन, हामी दुवै समूहमा रहेका सबै कौडहरू जब एकताको लागि हामी सकारात्मक बन्छौँ, जब हामीले इमान्दारीपूर्वक पहल गर्छौँ, अवश्य पनि पार्टी एकता सार्थक परिणाममा पुर्याउन सक्छौँ जस्तो लाग्छ। यसका लागि नै हामी प्रयत्नशील छौँ। आज त्यसो भन्यो भने केही ठोस यी बिन्दुमा सहमति भयो, यो बाँकी रह्यो भन्ने खालको सहमति वा त्यस्तो कुनै केही खाका मस्यौदा बनेन? होइन, विषयवस्तुहरू आज प्रस्तुत भएका छन्। औपचारिक रूपमा जे कुराहरू अगाडि बढेका थिए ती विषयवस्तुहरू आज रिपोर्टिङ भएका छन्। बाँकी रहेका कुराहरूलाई भोलि व्यवस्थित ढङ्गले अगाडि बढ्ने भन्ने सन्दर्भमै हामी केन्द्रित रह्यौँ। यसकारण विषयमा हामीले कुराकानी गऱ्यौँ, नगरेको होइन, तर भोलि आज व्यवस्थित ढङ्गले कुरा अगाडि बढाउने भन्ने सन्दर्भमै आजको बैठक केन्द्र हस्ताक्षर फिर्ता लिने अथवा नलिने जुन बिचमा अहिले विवाद छ नि, मुख्य त्यसैमा अड्किएको छ, यही बिचको बाटो खोज्नुमा नि तपाईँहरू? होइन, शीर्ष नेतृत्व तहमा पनि संवादको वातावरण देखा परिरहेको छ। आज कार्यदलले औपचारिक हिसाबले काम सुरु गर्ने कुराले नै यसलाई सङ्केत गर्छ। यी सबै सन्दर्भमा हामी सकारात्मक ढङ्गले परिणाममा पुग्नको लागि नै प्रयत्नशील छौँ। मैले पहिले कार्यदलको जुन बैठक आरम्भ भएको थियो त्यसलाई हामीले नियमित रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ र आज कार्यदलमा हामीले कुनै विषयवस्तुमा प्रवेश गरेनौँ, तर अब हाम्रो पार्टीका जति पनि आन्तरिक समस्याहरू छन् ती आन्तरिक समस्याहरूलाई हामीले गम्भीर रूपमा विश्लेषण गरेर समाधानतर्फ हामी सबैले प्रयत्न गर्ने र त्यसको लागि भोलि फेरि हामी बैठक बस्ने हामीले निर्णय गरेका छौँ र सम्भवतः भोलिको बैठकबाट जुन जुन विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ त्यो छलफल गर्नेछौँ र यी छलफलको मुख्य आशय के छ भने हामीले जुन नेकपा एमाले पार्टी छ त्यसको सम्पूर्ण संस्थागत प्रणालीलाई कसरी एकताबद्ध बनाउने र कसरी समस्याको समाधान गर्ने भन्ने कुरा मूल रूपमा रहेको छ। अध्यक्षबीच हिजो बेलुका राति बालुवाटारमा एउटा संवाद भएको थियो, त्यो संवादको परिणाम हो यो? हिजो केही तपाईँहरू बिच केही सहमति भएको थियो? अब यो कुराकानी त धेरै लामो समयदेखि हाम्रो पहिले अरू साथीहरूको बिचमा पनि कुरा हुँदै आएको थियो, लामो समयदेखि कुरा हुँदै आएको थियो र यो कसरी राष्ट्र जनता हाम्रो लोकतन्त्र सबै सामान्य अध्यक्ष महोदय, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती अनुभवहरू गलत निर्णयबाट सिकिन्छ, यो भनाइ हो मिसाइल म्यान अब्दुल कलामको।
हामी विश्वमानचित्रमा सधैं शक्तिशाली रह्यौं, चाहे युद्धका लागि होस्, चाहे राष्ट्र निर्माणका लागि होस्, चाहे विकासका लागि होस्, चाहे सामाजिक सद्भावका लागि होस्। हाम्रा संस्कृतिहरूले दुःखमा पनि मुस्कान दिन्छन्, भोकमा पनि आत्मबल दिन्छन्। त्यो देशको नागरिक हुँ म, त्यो देशको छोरी हुँ म, जहाँ आराध्य देव पशुपतिनाथ छन्, जहाँ सीताको जन्मभूमि छ, जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल हो, जहाँ शीतलता र एकाग्रताको ऋषिमुनिहरूको आश्रमस्थल मुक्तिनाथ छ, जहाँ विभिन्न जात जाति संस्कृतिहरूको सङ्गम मेरो देश मा हलेसी महादेव छन्, म त्यो देशको छोरी हुँ। सामान्य अध्यक्ष महोदय, जुन देशका नागरिकहरूले दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गरेका थिए, जुन देशका नागरिकहरूले सगरमाथा चुमेका थिए, आज मेरो देश जसले जे कुरा गरे तापनि, जस्तो भाषण गरे तापनि, जसरी औँला उठाए तापनि, मेरा देशका युवा युवतीहरू अरबमा बोरा बोक्न बाध्य छन्। बाबुआमाहरू पहाडको चुचुरोमा हलो जोत्दैछन् र पानी माग्दैछन्। छोराछोरीहरू कफनमा लास आउँदैछ। योभन्दा विडम्बना अरू के हुन सक्छ? सामान्य अध्यक्ष महोदय, यो देशमा नदी नालाहरू छन्। नदी नालाहरूमा पैसावालाहरू आउँछन् र बिजुली उत्पादन गर्छन्, लिएर जान्छन्। नदी नालाका वरिपरि रहेकाहरू बत्ती बाल्न पाउँदैनन्, अझ गरिबीमा डुब्दैछन्। यो विगतदेखि चल्दै आएको हाम्रो नीति हो। सामान्य अध्यक्ष महोदय, यहाँ सयौँ यस्ता नदी छन्, एउटै नदीबाट सम्पूर्ण नेपालीलाई समुन्नत बनाउन सकिन्छ। तर विगतमा यति धेरै प्रधानमन्त्रीहरू बने, उनीहरूले नेपाली जनतालाई किन जलस्रोतसँग जोड्न सकेनन्? किन जोड्न सकेनन् नेपाली जनतालाई जलस्रोतसँग? सामान्य अध्यक्ष महोदय, मेरो देशको वातावरणले भन्छ, म आफै एउटा अस्पताल हुँ। यहाँका जडीबुटी, यहाँको पानीले औषधिको काम गर्छ। विगतमा यसको विकास किन गरिएन? यसको पहिचान किन गरिएन? हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान किन गरेनन्? हाम्रा बालबालिकालाई व्यवहारिक र रोजगारीमूलक शिक्षा किन दिइएन? के यो 3 वर्षे सरकारको गल्ती हो? सामान्य अध्यक्ष महोदय, बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर पहिलोपटक प्रधानमन्त्री भएको बेला सञ्चारकर्मीहरूले सोधेका थिए, तपाईँका 3 वटा प्राथमिकताहरू के हुन्? उनको जवाब थियो, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। विगतमा जनरल शिक्षालाई अगाडि बढाउनका लागि पैसा खर्च गऱ्यौँ, तर नेपाली जनतालाई आवश्यक पर्ने व्यावहारिक शिक्षा, टेक्निकल एडुकेसनमा हामीले किन गर्न सकेनौँ? हामीलाई थाहा छ, ग्लोबल भिलेजमा नेपाल एक्लो रहन सक्दैन, विश्वसँग प्रतिस्पर्धामा जानै पर्छ। होइन भने डार्विनको सिद्धान्त अनुसार नेपालको अन्त्य हुनेछ। सामान्य अध्यक्ष महोदय, डाक्टर हर्क गुरुङले भनेका थिए, हामीले ल्याएको नयाँ शिक्षा अरूको लागि हो, यसले नेपाललाई खोक्रो बनाउनेछ। तर त्यो थाहा पाउँदा पाउँदै विगतमा यसलाई परिवर्तन गर्न किन कोसिस गरिएन? कहाँ थियो हाम्रो दृष्टिकोण नेपाल बनाउने? मेरो विश्वविद्यालयमा पढेका, डिस्टिङसन ल्याएका बच्चाहरू अमेरिका, युरोप र अस्ट्रेलियाको भिसा प्राप्त गर्दा नेपाली नागरिकता त्याग दिन्छन्। कहाँ छ मेरो देशको भावना? कहाँ लुकेको छ? के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो, कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? सम्मान्य अध्यक्ष महोदय, नेपालीले सम्मान गर्ने नेता बिपी कोइराला, जसले आफ्नो अगाडि एउटा झुपडी जोतिरहेको किसान राखेर भन्नुभएको थियो, तिमीले योजना बनाउँदा यसलाई हेरेर बनाउनु। म प्रश्न गर्न चाहन्छु अहिलेका नेताहरूलाई, तपाईँहरू चढिरहेका महँगा गाडी र आलिसान महलहरूले त्यो झुपडीको प्रतिनिधित्व गर्छ? विश्वेश्वर प्रसाद कोइरालाको त्यो झुपडीको प्रतिनिधित्व गर्छ? सम्मान्य अध्यक्ष महोदय, विगतको राजनीतिक दम्भका कारण नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। नेपालका दुर्गम गाउँका कुना कन्दरामा रहेका नेपालीहरू सुराखीको नाममा मारिए, करिब 17,000 को ज्यान गयो,
बलिया बांगा युवाहरूले बन्दुक बोके यस्तो कहाली लाग्दो अवस्थाबाट त्यसको अन्त्यका लागि संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौं। संविधानले समावेशी समानुपातिक प्रणाली हुँदै लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षताको चुचुरोमा पुर्यायो। सिंहदरबारको अधिकार संघ प्रदेश र स्थानीय तहसम्म हामीले चाहिँ पुर्यायौं। यी सबै उपलब्धिहरू अस्ति अहिलेको यही द्वन्द्वका लागि हो। सम्मान्य अध्यक्ष महोदय, पद प्रतिष्ठा र पैसाका लागि जे पनि गर्ने यही हो राजनीतिक परिभाषा, यही हो हाम्रा पार्टीहरूले लडेर ल्याएको योगदानको परिणाम। आफूलाई सच्याऊ होइन भने विदाको मार्ग खोज। सबै विकृति यो तीन वर्षको सरकारले बोक्न सक्दैन। तिमीबाट सुरु भएको हो, तिमीबाटै मौलाएको हो, तिमी नै दोषी छौ सरकार। अब कानूनले व्यक्ति मात्र हेर्नु हुँदैन। आज जनताले दुई तिहाई दिएपछि त्यही पार्टीका नेताहरू आफ्नो पार्टीको नेतालाई प्रधानमन्त्रीलाई अपमान गर्दै अर्को पार्टीको नेतासँग प्रधानमन्त्री बनाउन जानु, त्यो संसदीय व्यवस्था कति दिनसम्म रहन्छ? यो कुनै संसदीय चरित्र हो? यो कुनै पार्टी प्रणाली हो? के नेपालका नेताहरूलाई प्रजातन्त्र अपच भएकै हो? जनताको नासो जनतालाई बुझाउने कुरा तानाशाही हुने, तर सिंहदरबार कब्जा गरेर लुटेर खानु के त्यो प्रजातन्त्र हो? कुन दृष्टिकोण र भावनाको हामी प्रतिनिधित्व गर्दैछौँ? कुन फिलोसफीको हामी प्रतिनिधित्व गर्दैछौँ? भावी पुस्ताले के प्रश्न गर्छन्? म त आग्रह पूर्वाग्रहमा बोलुला भन्ने प्रश्न उठ्न सक्छ, तर भावी पुस्ताले मैले भनेको कुरालाई मनन गर्छ या अराजनैतिक चरित्रको प्रतिनिधित्व गर्छ? प्रश्न यो पनि छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, आजसम्मको सोच विकास र स्वार्थले हामीलाई कहीँ पुर्याएन, बरु बोरा बोक्न बाध्य बनायो, अभावमा गाँथ्यो। आज हामी बीच कोरोना आएको छ, यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? न आफ्नो घर बनाउने, न अर्काको घर बन्न दिने, न अरूलाई गर्न दिने, न आफूले गरेर देखाउने। यसरी मुलुकको निर्माण कसरी हुन्छ? जनताको समृद्धि कसरी हुन्छ? सम्मान्य अध्यक्ष महोदय, त्यसै कारणले मलाई धेरै नै हृदयस्पर्शी यी घटनाहरूले छोएको हुँदा एउटा कविता लेखेकी छु। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। मेरो कविता बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे, हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर न हुन्, आखिर बाँदर न हुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आखिर बाँदर न हुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्? आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग छ आज यिनको, आफ्नै बासमा आगो फुकेर भागा भाग छ आज यिनको।
बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन् बाली विनाश गर्छन्, बाँदरहरू खेती गर्दैनन् बाली विनाश गर्छन्, कहिले ढेँडोहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्, कहिले ढेँडोहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्, कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश। महोदय, मलाई बोल्नको लागि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद प्रकट गर्दछु। यस राष्ट्रिय सभाको गरिमामय सदस्य पदमा स्वस्थ र प्रतिस्पर्धात्मक निर्वाचन विधि मार्फत निर्वाचित हुन पाउँदा मैले आफूलाई भाग्यशाली ठानेको छु। सर्वप्रथम यस सभाको सदस्य पदमा निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, जसपा लगायतका पार्टीसँग सम्बद्ध आदरणीय नेता कार्यकर्ता र मतदान गर्नुहुने बागमती प्रदेश सभाका मान्य सांसदजीहरू, नगरपालिका र गाउँपालिका मेयर उपमेयर र अध्यक्ष उपाध्यक्षजीहरूप्रति सम्मान प्रकट गर्दछु। यस सभाको गरिमामय पदमा निर्वाचित भएकोमा सम्माननीय अध्यक्ष महोदय र सबै दलका मान्य सदस्यज्यूहरूले मलाई बधाई दिनुभएको छ। यहाँहरू सबैप्रति आभारी छु। लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै मान्य दीर्घनारायण पाण्डे हामीसँग जोड्नु भएको छ, उहाँलाई मेरो तर्फबाट हार्दिक बधाई छ। अध्यक्ष महोदय, राष्ट्रिय सभाको सदस्य पदमा निर्वाचित भए पश्चात सम्माननीय अध्यक्षज्यूले मलाई संविधानप्रति पुनः वफादार हुने शपथ खुवाउनु भएको छ। सार्वजनिक पदमा बसेर संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ, त्यो प्रश्न मलाई समेत, कि हामीले पद तथा गोपनीयताको शपथको इमान्दारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई पटकको विघटन संविधानप्रतिको इमान्दारीता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा, भोलिपल्टै शपथ गराउन सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्बोधन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? अध्यक्ष महोदय, अध्यक्ष महोदय, सात दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्माननीय प्रधानमन्त्रीजीको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा संघीयता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। अध्यक्ष महोदय, संघीयताका कारण सिंहदरबारमा केन्द्रित राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन। अध्यक्ष महोदय, संघीयता कमजोर हुनु भनेको महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खसारे लगायतहरूको अधिकार कमजोर हुनु हो, समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो। अध्यक्ष महोदय, अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन। अध्यक्ष महोदय, पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो लगाइदिनु भएको, अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य, अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु, राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ। अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रवेश गर्न मिल्ला र? अध्यक्ष महोदय, अझ डायरीमा त सातवटै प्रदेशको नाम अङ्कमा छ, कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ। अध्यक्ष महोदय, विषय यहीँ टुङ्गिँदैन। अध्यक्ष महोदय, संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ, संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन,
संविधान को व्याख्या त सर्वोच्च अदालत को वेब पेज में पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिन कि नराखिएको हो अध्यक्ष महोदय। संविधान नेपालको मूल कानून हो, राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिन, भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधान प्रतिको भद्दा मजाक होइन र अध्यक्ष महोदय? अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधान प्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य मान्यताज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रपति खाएको शपथको के अर्थ रह्यो र? अध्यक्ष महोदय, अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरू बिचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व पुगेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो, प्रादेशिक स्तरका, प्रदेश स्थानीय स्तरका, स्थानीय तहले गर्ने हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवा टारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नि गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन, अन्तर्तह समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले नै गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ, त्यसलाई चिर्न जरुरी छ। अध्यक्ष महोदय, अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203 स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ, तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ। माननीय रामलखन चमार, समय 5 मिनट, यसपछि माननीय नारायण काजी श्रेष्ठ, समय 15 मिनट, यसपछि माननीय शेखर कुमार सिंह। माननीय अध्यक्षज्यू, प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम चाल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षको बिचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधिसभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधिसभा विघटन 2 अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ भने अर्कोतिर प्रतिगमन पनि आफ्नो योजनाअनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन, त्यस्तो सपना कसैले नदेखे हुन्छ। हामी प्रतिगमनलाई हर हालतमा परास्त गरी छाड्नेछौँ। यही प्रतिगमन पुरै उत्कर्षमा नपुगेको कारणले नै प्रतिनिधिसभा विघटन भएको अवस्थामा पनि धन्य छौँ कि आज हामी राष्ट्रिय सभामा छौँ, सम्माननीय अध्यक्षज्यू। त्यसैले यो राष्ट्रिय सभा समक्ष म प्रारम्भमै 3 विशेष अपिल गर्न चाहन्छु। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्, सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधि सभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। दोस्रो कुरा, यसलाई जनताको आवाज मुखर गर्ने थलो र संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने औजार र थलोको रूपमा यसलाई सदुपयोग गरिनुपर्छ, सम्माननीय अध्यक्षज्यू। र तेस्रो कुरा, सम्माननीय अध्यक्षज्यू,
यहाँ कुन पार्टी को पहिला हुनुहुन्थ्यो त्यो पार्टी का माने कुन गुट को हुनुहुन्थ्यो सोच्ने बेला छैन। यहाँ सम्माननीय अध्यक्षज्यू सम्मानित राष्ट्रिय सभा को अभिभावक को ओहदामा हुनुहुन्छ, त्यसैले केपी ओली लाई व्यक्तिगत रूप में सहयोग गर्ने भूमिकाबाट मात्रै आफूलाई सोच्नु हुने छैन र राष्ट्रिय सभा को गरिमा र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा आफूलाई उभ्याउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि मैले गरेको छु, गर्न चाहन्छु। तर कता कता निरंकुशताको छिटा, अहिले प्रतिगमनको छिटा यही सदनभित्र पनि आउन थालेको महसुस भइराख्या छ। यही सदनमा मैले आधा घण्टा बोलेको छु श्रीमान सम्माननीय अध्यक्ष महोदय, तर आज 20 मिनट समय हुँदाहुँदै नदिने भनेर हुकुम जारी गरियो 15 मिनटको रूपमा। यो राष्ट्रिय सभाका पार्टीहरूको बीच समझदारी गर्नु पर्दैन, पहिलाको परम्परालाई हेर्नु पर्दैन। त्यसकारणले यो चाहिँ कुण्ठित गर्ने दिशातिर गइँदैछ, त्यसो गर्नु कुनै पनि हालतमा उपयुक्त छैन, यसप्रति पनि म आपत्ति व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो पुर्खाहरूले, हाम्रा पूर्वजहरूले हामीलाई अरू सबै उपनिवेशको जातो मुनि पिसिँदा पनि स्वतन्त्र देश दिनुभयो, हामीलाई यो भूभाग अत्यन्तै सुन्दर भूभाग दिनुभयो, हामीलाई हाम्रा आफ्ना मेहनत र परिश्रमको कारणले होइन, हाम्रा पुस्ताहरूले पुर्खाहरूले दिएको भूगोलको प्रकृति र उहाँहरूको योगदानको कारणले अन्तर्राष्ट्रिय रूपमा स्वत पहिचान हुने, चाहे लुम्बिनीको देश होस्, बुद्धको देश होस्, सगरमाथाका देश होस्, वा चाहिँ पशुपतिनाथको देश होस्, जनकपुरको देश होस्, अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने भूभाग दिनुभयो र हामीलाई विकासको सम्भावनाको हिसाबले पनि अत्यन्तै अपूल सम्भावनाको आधारसहितको देश दिनुभयो, जहाँ जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र मानव संसाधन एकैपटक छ। त्यस्तो देश विरासतमा दिएर हामीलाई आधुनिक नेपालका नेपालीहरूको समक्ष एउटा अभिभारा दिनुभयो हाम्रा पुर्खाहरूले, कि यो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर है। दोस्रो, समयको आवश्यकता अनुसार नेपालमा लोकतान्त्रिक प्रणाली स्थापित गरेर जनतालाई बलियो बनाऊ, जनतालाई अधिकार सम्पन्न बनाऊ र तेस्रो, जनताको जीवन परिवर्तन गर र सामाजिक आर्थिक रूपान्तरण गर, समृद्ध र विकास विकसित देश बनाऊ। यो अभिभारा हाम्रो थियो, यो अभिभारा पुरा गर्नेकै निम्ति नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरे र नेपालमा लोकतन्त्रको स्थापित गरियो। राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको सार्थ लोकतन्त्रको सार्थत्वको रूपमा समाजवादमुख समावेशी लोकतन्त्र स्थापित गरियो र त्यसलाई नयाँ संविधानमा संस्थागत गरियो। त्यो नयाँ संविधानमा संस्थागत गरिसकेपछि हामीले त्यही अभिभावक पुरा गर्न संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ र त्यो संविधान कार्यान्वयनको प्रक्रियामा नै नेपाली जनताले हाम्रो पार्टीलाई जनादेश दियो र त्यो जनादेश अनुसार केपी ओली प्रधानमन्त्री हुनुभयो र हामीले सरकार चलायौँ। हाम्रो निश्चित कार्यभार थियो, हामीले राष्ट्रियताको रक्षा गर्नु थियो, लोकतन्त्रलाई कार्यान्वयन गर्नुपर्थ्यो, संविधानलाई कार्यान्वयन गर्नुपर्थ्यो, यसलाई अझ उन्नत बनाउँदै जानुपर्थ्यो र हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने, सामाजिक न्याय स्थापित गर्ने र समाजवादको आधार तयार गर्ने काम गर्नुपर्थ्यो। तर केपी ओलीले आफ्नो नेतृत्वको सरकार मार्फत ठिक विपरीत दिशातिर लैजानुभयो र त्यस अर्थमा उहाँले चाहिँ संविधानको नाङ्गो उल्लङ्घन गर्नुभयो, लोकतन्त्रको धज्जी उडाउनु भयो, पुरै अध्यादेशको शासन चलाएर निरङ्कुश तन्त्र चलाउनु भयो, देशलाई भ्रष्टाचारको दलदलमा फ्याँक्नुभयो र देशलाई बर्बाद गर्ने दिशातिर जानुभयो। यसको कारण के हो? म समयको अभावको कारणले लामो व्याख्या गर्न चाहन्न, म अदालतसँग विचाराधीन भएको विषय केही विषयमा राजनीतिक रूपमा केही बहस गर्नेतिर जान चाहन्छु। तर यो कारण के हो कि केपी ओली यो ठाउँमा पुग्नुभयो भन्दै, कारण के हो भने लोकतान्त्रिक दृष्टिकोण, चिन्तन र संस्कृतिको विरुद्ध उहाँ आत्मकेन्द्रित व्यक्तिवाद र चिन्तन र संस्कृतिकोमा चाहिँ को शिकार हुनुभयो। त्यसको कारणबाट आफ्नो व्यक्तिगत महत्वाकांक्षा, स्वार्थ र सत्ता लिप्साको निम्ति संविधान र लोकतन्त्रलाई ध्वंस पार्ने दिशातिर उद्यत हुनुभयो। संविधान गए जाओस्, लोकतन्त्र गए जाओस्, मेरो पद चाहिँ छोड्नुहुन्न मैले भन्ने दिशातिर उहाँ जानुभयो। त्यति मात्रै होइन, संविधान र लोकतन्त्र मात्रै होइन, पार्टी र कम्युनिस्ट आन्दोलन पनि सिद्धियोस् तर मेरो पद चाहिँ छोड्दिनँ भनेर उहाँले कम्युनिस्ट आन्दोलनमाथि विसर्जनवादी प्रहार गर्नुभयो र एकैपटक प्रतिगामी प्रहार र विसर्जनवादी प्रहार गर्नुभयो र देश अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट गुजिरहेको छ। त्यतिले मात्र उहाँले सक्नुहुन्थेन, संविधान र लोकतन्त्रका विरुद्ध जाने हिम्मत कसरी गर्नुभयो, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने योजनासाथ प्रहार कसरी गर्नुभयो त
भन्दाखेरि उहाँलाई आफ्नो व्यक्तिगत जुन प्रकारको लिप्सा थियो त्यो लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने ठाउँमा पुर्यायो र विदेशीहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढ्यो र त्यसको योजना र मिलिभगतमा उहाँले अहिले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिराख्नु भएको छ र उहाँले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि ध्वस्त गर्नुभएको छ। अहिले विकास र अरू प्रश्नमा मैले छलफल गर्न चाहन्न, तर म राष्ट्रियताको प्रश्नमा भन्न चाहन्छु, उहाँले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर धोकाधडी दिनुभयो। उहाँको राष्ट्रियताको विषय एउटा पहिला जुन प्रकारको चर्चा परिचर्चाको विषय बनाउनु भयो त्यो धोका थियो र अहिले उहाँ पुरै राष्ट्रिय आत्मसमर्पणवाद र लम्पसारवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो। आज अतिक्रमित भूभागको विषय वार्ताको विषय बन्दैन, आज इपिजीको विषय वार्ताको विषय बन्दैन, एकपछि अर्को गरेर नेपालमा आन्तरिक मामलामा हस्तक्षेप भइराखेका छ त्यो बारेमा प्रतिवादको विषय आउँदैन। बरु विदेशी हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गरेर राष्ट्रिय स्वाधीनतालाई अत्यन्तै गम्भीर सङ्कटमा पुर्याउनु भएको छ, यो प्रश्न क्षम्य हुन सक्दैन श्रीमान सम्माननीय अध्यक्ष। र साथसाथै विकासको बारेमा पुरै समाजवादको आधार त पुरै छोड्नुहोस्, नवउदारवाद र यो प्रकारको चाहिँ जुन एउटा भ्रष्टीकरण दलाल पुँजीवादको चारित्रीकरणको दिशातिर त्यसको एउटा विकासको दिशातिर गइराख्नु भएको छ, त्यसले विकासका सम्भावनाहरू धुलाधुला बनाएका छन्, नयाँ जीवन पाउने सपनाहरू धुलाधुला भएका छन्। र यो स्थितिमा मुख्य प्रश्न भने राष्ट्रियताको रक्षा गर्न पनि विकासको दिशातिर अगाडि जान पनि लोकतन्त्रको रक्षा हुनुपर्छ, संविधानको रक्षा हुनुपर्छ। उहाँले त्यसैमाथि प्रहार गर्नुभएको छ र आज हाम्रो मुख्य कार्यभार प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु, प्रतिगामी कदमलाई परास्त गर्नु, संविधान र लोकतन्त्रलाई क्रियाशील बनाउनु र यो प्रतिगामी कदमलाई निरन्तरता दिएर जुन प्रकारले सुनियोजित षड्यन्त्र भइराखेको छ यो देशमा विभिन्न शक्ति केन्द्रहरू सहित, त्यो षड्यन्त्रलाई असफल पारेर प्रतिगामी निरङ्कुश तन्त्र कुनै पनि हालतमा यो देशमा स्थापित हुन नदिनु नै हो। यसको दिशातिर जानको निम्ति नै हामी अहिले राजनीतिक र कानुनी सङ्घर्ष गरिराखेका छौँ। राजनीतिक रूपमा हामीले आफ्नो कुरा भनिराखेका छौँ र अहिले जनतालाई पनि हामीले आह्वान गरिराखेका छौँ, तर कोभिड 19 महामारीको सीमाभित्र अहिले हामीले सडकमा धेरै ठुलो आन्दोलन सङ्घर्ष गर्ने स्थिति रहेन, त्यो सीमालाई ख्याल गरेर राजनीतिक सङ्घर्ष अहिले एउटा वा अर्को रूपमा अगाडि बढिराखेको स्थितिहरू छ भने मुख्य रूपले अहिले कानुनी सङ्घर्ष अदालतमा छ। सम्माननीय अध्यक्ष महोदय, अदालतमा विचाराधीन रहेको विषयमा अदालतले फेरि पनि संविधान सम्मत ढङ्गले नै फैसला गरेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्ने सही निर्णय गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म भन्न चाहन्छु कि अहिले नेपालको संविधानमा अदालतले नै पहिला फैसला गरिसक्यो कि प्रतिनिधि सभा विघटनको कुनै प्रावधान छ, गर्ने विशेषाधिकार छैन। प्रतिनिधि सभा विघटनको अवस्था आउन सक्ने एउटा चित्रण गरिएको छ, त्यस कारणले प्रधानमन्त्रीलाई विशेषाधिकार छैन। संविधानको 76 सबै धाराको प्रक्रिया गुज्रेर अगाडि बढ्दा पनि संसदले सरकार दिन सकेन भनेर स्वत संविधान प्रतिनिधि सभा विघटन हुने र त्यो प्रतिनिधि सभा विघटनलाई औपचारिकता दिन त्यतिखेर बाध्यकारी रूपमा त्यतिखेरको काम चलाउ प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुपर्ने व्यवस्था मात्रै छ। यो कुरा अदालतको पहिलेको फैसलाले स्पष्ट गरिसकेपछि आज अब संविधानको सारा धाराहरूको 76 सबै प्रावधानहरूको प्रक्रिया पुरा गरियो र विघटन हुने अवस्था आयो भन्ने सिर्जना गर्दै अहिले फेरि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको छ। यहाँ प्रश्न छ के संविधानको 76 सम्पूर्ण प्रावधानहरू सम्पूर्ण उपधाराहरू क्रियान्वयनको प्रक्रिया समाप्त भएको हो त्यसपछि विघटनको अवस्था आएको हो? होइन। दोस्रो प्रश्न छ 76(5) कुन कारणले संविधानमा राखियो? सम्माननीय अध्यक्षज्यू, वास्तवमा 76(5) प्रक्रिया नेपालमा विशिष्ट ढङ्गले राखिएको छ, त्यो 76(2) होइन। म प्रश्न पार्न चाहन्छु, 76(2) हुँदो हो त त्यो राखिन्थेन? एक दुई 76(2) नै पुनः एकपटक अन्तिम अवसरको रूपमा यसलाई प्रयोग गरिनेछ भनेर राखिन्थ्यो, त्यसैले 76(2) नै 76(5) हो भनेर व्याख्या गर्नु संविधानलाई विकृत पार्नु हो। त्यस कारणले त्यो स्थिति होइन, 76(5) अन्तिम अवसरको रूपमा सांसदहरूले नै संसद बचाउन र सरकार बनाउनका निम्ति प्रयोग गर्ने धारा हो, जहाँ सांसदहरूले स्वतन्त्र ढङ्गले भूमिका खेल्छन् र होइप लाग्दैन, नत्र भए 76(5) त्यो औचित्य हुँदैन थियो।
राजनीतिको हामी बहस गर्न सक्छौँ हाम्रो प्रणालीमा 76.5 को धारा उपयुक्त छ कि छैन भनेर, तर त्यो निर्णय त्यसको आधारमा हुँदैन। निर्णय संविधानमा के प्रावधान छ, कुन उद्देश्यले संविधानमा त्यो प्रावधान राखियो भन्ने आधारमा हुन्छ। त्यसरी हेर्दा कुनै पनि कोणबाट 76.5 को प्रक्रिया चाहिँ पुरा गर्ने प्रक्रियामा नगइकन त्यो चाहिँ राष्ट्रपतिको उसमा प्रधानमन्त्रीले संसद विघटन गर्न प्रतिस्थापन विघटन सक्दैन। जहाँसम्म राष्ट्रपतिलाई त्यसो गर्ने अधिकार छ कि छैन भन्ने कुरा हो, राष्ट्रपतिलाई यो संविधानले संवैधानिक र अलङ्कारिक राष्ट्रपतिको रूपमा ओहदा दिएको छ, भूमिका दिएको छ। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न पाउँदैनन्। राष्ट्रपतिले स्वविवेक प्रयोग गर्ने अर्थ लगाउने हो भने के धारा 76.2 र 76.5 चाहिँ राष्ट्रपतिले जसलाई मन लाग्छ उसलाई प्रधानमन्त्री बनाइदिऊ भन्न मिल्छ? त्यही गर्न राखिएको हो। त्यहाँ त आधार दिएपछि राष्ट्रपतिले गर्नै पर्ने भाव त्यसमा अन्तर्निहित छ। त्यस कारणले राष्ट्रपतिले स्वेच्छाले जसलाई प्रधानमन्त्री बनाउन लागे बनाइदिने, बनाउन मन नलागे नबनाउने भन्न पाउँदैन। दोस्रो कुरो, राष्ट्रपतिमाथि परमादेश लागू हुन सक्छ कि सक्दैन भन्दाखेरि, राष्ट्रपतिले संविधान मिचेर संविधानलाई ध्वस्त पार्ने, लोकतन्त्रलाई ध्वस्त पार्ने काममा मिलिविगत गर्छन् भने राष्ट्रपतिको असंवैधानिक कामलाई सच्याउन मिल्छ, त्यो सच्याउने दिशातिर परामर्श जान मिल्छ। त्यसरी हामी के अपेक्षा गर्छौँ भने यो अवस्थामा राष्ट्रपतिले गरेको र मूलत प्रधानमन्त्रीले गरेको असंवैधानिक कामलाई सच्याएर संविधान सम्बद्ध ढङ्गले देशलाई अगाडि बढाउने, प्रतिनिधिसभा पुनस्थापित गर्ने र नयाँ सरकार बन्ने दिशातिर देश अदालतको फैसलाबाट जानेछ भन्ने कुरा हामी विश्वस्त छौँ। म एउटा कुरा अर्को पनि भन्न चाहन्छु, निर्वाचन निर्वाचन निर्वाचनको कुरा गरिँदैछ, के निर्वाचन नै लोकतन्त्र हो? संविधान सम्मत र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा निर्वाचन भयो भने लोकतन्त्र सुदृढ हुन्छ। संविधानलाई मार्न, लोकतन्त्रको हत्या गर्न निर्वाचनको नाटक रोकिन्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो त ज्ञानेन्द्र पनि लोकतन्त्रको घोषणा के चुनावको घोषणा गरे, हामीले भाग लियौँ यति थाहा हुँदाहुँदै पनि संविधान र लोकतन्त्रको हत्या गर्ने गरी निर्वाचनको कुरा गर्न सकिन्न। हामी निर्वाचनको पक्षमा छौँ, तर संविधान सम्मत ढङ्गले जब यो संसदीय अवधि पुरा गर्छ हामी चुनावमा जानेछौँ, सबैसँग प्रतिस्पर्धा गर्नेछौँ र नयाँ जनादेश लिएर सरकार बनाउनेछौँ र संसद निर्माण गर्नेछौँ। सम्माननीय अध्यक्ष, यो कुरा प्रष्टै छ। अन्त्यमा म यो प्रतिगमनको कदमलाई असफल पार्ने क्रम सँगसँगै अहिले कोभिडका विरुद्ध एकताबद्ध हुने खोप सारा जनतालाई उपलब्ध गराउनुपर्छ र कोभिडको अर्को लहरको तयारी हामीले गर्नुपर्छ। दलित समुदायमाथि भेदभाव र उत्पीडन अन्त गर्नुपर्छ। सामाजिक एकता र सद्भावको नाममा भेदभाव र उत्पीडनलाई जायज ठहराउने काम गर्नुहुन्न, तर त्यस अन्तर्गत रहेर सामाजिक एकतालाई सुदृढ गर्नुपर्ने हुन्छ। बाढी पहिरो पीडित जनतालाई उद्धार र राहतको प्रक्रिया अगाडि बढाइनुपर्ने हुन्छ र त्यति मात्रै होइन, विकासको ढाँचा तयार गर्दा पनि हामीले अब बाढी पहिरो भूकम्प जस्ता जोखिमहरू जो हाम्रा अभिन्न अङ्ग बनेका छन् त्यसलाई ध्यान दिएर विकासको ढाँचा तयार गर्नुपर्ने हुन्छ। र साथसाथै म भन्न चाहन्छु, अहिले उद्धार र राहतको निम्ति हामीले पहिलो नै त्यसबाट पुर्याउने जोखिमलाई ध्यान दिएर तयारी, जोखिमको न्यूनीकरण गर्ने र समय र उद्धार र राहत पुर्याउने ध्यान दिनुपर्ने हुन्छ। र म अन्तमा भन्न चाहन्छु, अहिले संहितालाई पुरै व्यवस्था गरेर संहिताको हत्या गर्ने गरी र कालीगण्डकी तिनाउ डाइभर्सनको परियोजना अगाडि ल्याइएको छ। यो मिल्दैन सभामुख भए, संहिताको कोणबाट मिल्दैन, सम्बन्धित प्रदेशसँग समन्वय नगरिकन यो गर्न मिल्दैन। दोस्रो कुरा, यो विकासको समग्र योजनाको अङ्ग नबनाइकन भोट माग्ने अस्त्रको रूपमा अगाडि बढाएको छ, त्यसो गर्न मिल्दैन सभामुख महोदय। त्यसैले संहिता स्पिरिट अनुसार, माननीय शेखर कुमार सिंह, समय 3 मिनट, यसपछि माननीय